नूर देखा भुमा दस में, नूर सबही के सिरे, नूर ले नवमी भोम में, नूर नूरई में उतरे, नूर नूरई में उतरे। बोलो श्री कृष्ण कन्हैया लाल को, श्री निजानंद स्वामी को, श्री प्राणनाथ प्यारे को। परम श्रद्धेय सुंदर साथ जी, प्रकाशमय तेजमय परमधाम को वर्णन हामी श्रवण गर्दैछौँ र हृदयमा उतार्दैछौँ। आत्मालाई आफ्नो परात्मा स्वरूपमा जोड्दै जोड्दै आफू स्वयं त्यही रङ्गमहलको दिव्य शोभामा स्थिर भएको अनुभूति गर्दै हामीले आनन्दको अनुभव गरिरहेका छौँ। परिक्रमा 37 प्रकरणको आज 126 चौपाईदेखि 135 चौपाईसम्म श्रवण गर्नेछौँ। हामीले 10वीं भौम चाँदनीबाट छतबाट त्यहाँको दिव्य प्रकाशलाई शोभालाई हृदयमा धारण गर्दै अब तलतिर ओर्लिँदै ओर्लिँदै 10वीं भौमबाट 9वीमा 9वीबाट 8वीं भौम प्रत्येक भौम भौम तल हुँदै हुँदै तल मूल मिलापमा आएर आफ्नो आत्मालाई जागृत गर्नुपर्दछ भन्ने भावको साथमा हामीले यो दिव्य वाणी श्रवण गर्दैछौँ। सुरु गरौँ। हे नूर सुख बैठक देख के, बोलो श्री प्राणनाथ प्यारे को। ए भनेको यो नूर सुख, यो चैतन्यमयी प्रकाशमयी बैठकहरूको अतिशय आनन्दलाई आत्माको दृष्टिले हेरेर त्यसलाई अनुभव गर्दै गर्दै हामी अब नूर भौम 8वीं आए। अब 10वीं भौम चाँदनीबाट 9वीं भौममा आइपुग्यो, 9वीं भौमबाट 8औं भौममा हामी उत्रेर आयौँ। लिए नूर सुख हिंडोले, 8वीं भौमको सुख त्यहाँको आनन्दलाई हामी अब ग्रहण गर्दैछौँ। 8वीं भौमको विशेषता के हो? हिंडोला, 4 तालीवाला हिंडोला, त्यसको दिव्य शोभालाई फेरि एकपल्ट दृष्टिमा ल्याउँदैछौँ। ए चारौं नूर सुखदाय, यी चारै हिंडोलाहरू प्रकाशमय छन्, सुखदायी अत्यन्त आनन्ददायी शोभा छ। आए नूर भौम सुख 7वीं। अब हामी 8वीं भौमबाट पनि ओर्लेर 7औं भौममा 7औं तलामा आयौँ। त्यो प्रकाशमय 7औं तलाको 2 तालीवाला हिंडोलाको शोभा हेर्दैछौँ। नूर सुख हिंडोले दोए दोए, 2 सखी एक हिंडोलामा 2 सखी विराजमान भएर त्यहाँ खूब आनन्दको साथमा हामी झुल्दछौँ। ए सुख नूर रुहे बिना, ए सुख यो आनन्द रुहे बिना परमधामका हामी ब्रह्मात्मा भन्दा बाहेक त्यहाँको प्रकाशमय आनन्दलाई अरू कसले प्राप्त गर्न सक्ला र? नूर सुख लेवे जो होवे कोए, जो होवे कोए, जो अरू कोही भए पो, ब्रह्मात्मा भन्दा बाहेक अरू दोस्रो कोही भए पो त्यहाँको दिव्य आनन्दको अनुभव गर्न सक्नु र? नूर लिया छठी भौम में। अब हामीले 7औं भौमको शोभालाई हेर्दै हेर्दै 6ठै भौममा आइपुग्यौँ। त्यहाँको सुखपालको शोभालाई हृदयमा धारण गर्दैछौँ। भौम हर्ष विवेक विचार, त्यो परमधामको दिव्य रङ्गमहलको 6ठौं भौम 6ठौं तलाको जुन आनन्द छ त्यसलाई विवेकपूर्ण भित्री दृष्टिले विचार गर्दै मनन गर्दै
अन्तर्दृष्टिमा धारण गर्दै आनन्दको अनुभव गर्दैछौँ। महल लिया सुख नूरका, त्यहाँका महलहरू, त्यहाँका मन्दिरहरूको त्यो दिव्य आनन्दलाई हामीले अनुभव गर्दै गएका छौँ। नूर नूर में नूर न सुमार, त्यो प्रकाश कुनै पारावार नै छैन। त्यसको चैतन्यमय ऐश्वर्यता, त्यो तेजोमय भौमको पारावार छैन, कुनै हिसाबै छैन, सीमा नै छैन। नूरभरि भौम पाँचमी, अब हामी पाँचौं भौममा आइपुग्यौँ। छैठौं भौम सुखपालको शोभा हेर्दै हेर्दै जित नूर सेज्या सुख, जित जहाँ चाहिँ सेज्याको सुख अर्थात् त्यो शयन कक्षको आनन्दको हामीले अनुभव गर्दैछौँ। रात सुख नूर अति बडा, रात्रिको जुन शयन कक्षको जुन आनन्द छ, धामधनीको दिव्य मुखारविन्दको शोभा सामनेमा बसेर प्राप्त गर्ने दिव्य आनन्दलाई त्यो अत्यन्तै आनन्दको साथमा अति बडा, त्यो अत्यन्तै आनन्ददायक छ, त्यसको अनुभव गर्दैछौँ। धनी सुख नूर सन्मुख, धामधनीको सन्मुखमा बसेर हामीले त्यो पाँचमी भौमको शयन कक्षको दिव्य आनन्दलाई अनुभूति गर्दैछौँ। भौम चौथी नूर में, अब पाँचमी भौमबाट पनि तल ओर्लेर चौथो भौममा हामी प्रवेश गर्दछौँ। त्यहाँको निरतको लीलालाई हृदयमा धारण गर्दैछौँ। नट निरत नूर खेलत, नट भनेको अतिशय कुशलताले भरिएको नृत्य जसरी, नृत्यकार जसरी, अत्यन्तै कुशल नृत्यकार जसै गरी निरतको लीलाहरू त्यहाँ हामी खेल्दछौँ, हेर्दछौँ। नूर बिना कछु न पाइए, वास्तवमा हेर्ने भने त्यहाँ प्रकाश भन्दा बाहेक, चैतन्यता भन्दा बाहेक अरू केही पनि देखिँदैन। सुख सन्मुख नूर अतन्त, सुख सन्मुख, सन्मुखमा राज्यको सन्मुखमा बसेर, राज्यले बीचमा बसेर चौतरामा सिंहासनमा विराजमान भएर त्यो हेर्नुहुन्छ। त्यस्तो दिव्य नृत्यको लीला अत्यन्तै आनन्ददायी छ। तीसरी भौम जो नूर की, अब तेस्रो तलामा हामी आइपुग्यौँ, जुन चाहिँ भौम असाध्य नै प्रकाशमय छ, पडसालको विशेषता भएको। जित है नूर पडसाल, जित भनेको जहाँ, है भनेको छ, नूर पडसाल, पडसालको शोभा छ, त्यो बार्दलीको शोभा असाध्यै सुन्दर देदीप्यमान देखिन्छ। श्रीराज श्यामाजी रुहे नूर बैठक, त्यो बार्दलीमा चौथो भौमभन्दा तल ओर्लेर तेस्रो भौममा आउँछौँ। अब त्यो तेस्रो भौमको बार्दलीमा बैठकको शोभा, राजश्यामाजीको साथमा हामी खूब आनन्दसँगले बस्दछौँ। आवे दिदारे नूर जलाल, नूर जलाल भनेको अक्षर ब्रह्म, त्यही चाँदनी चोकमा आएर दर्शन गर्नुहुन्छ राजश्यामाजी। हामी त्यही तेस्रो भौममा बसेको बेलामा दूसरी भौमका नूर जो, अब तेस्रो भौमबाट हामी दोस्रो भौममा आयौँ। त्यहाँको प्रकाशको शोभा, त्यहाँको भुलभुलाउने मन्दिर र चेहबच्चा खडोकलीको दिव्य आनन्दलाई हामीले अनुभव गर्दैछौँ। चेहबच्चा नूर झिलन्न, त्यो झिलना गर्ने ठाउँ, खडोकली दुई भौमसम्म माथि आएको त्यो दिव्य जलकुण्ड, चेहबच्चाको शोभा अपरम्पार देखिन्छ।
श्री राज श्यामाजी सुख नुर भुलवन्नी राजी महाराजले के गर्नुहुन्छ भने श्यामा महारानी सहित हामी सबै ब्रह्मात्माहरूलाई खडोकली त्यो जलकुण्डको आनन्दको सँगसँगै भुलभुलावनी मन्दिरको दिव्य शोभामा पनि ओतप्रोत गराएर राख्नुहुन्छ। देत नूर सुख अपने तन्न आफ्ना प्रकाशका स्वरूप ब्रह्मात्माहरू श्यामा महारानी सहित आफ्ना प्रकाशका स्वरूप तेजोमय स्वरूप ब्रह्मात्माहरूलाई चेहे बच्चाको जलकुण्डको र भुलभुलावनीको दिव्य आनन्दमा मस्त गराउनुहुन्छ, त्यहाँ ओतप्रोत गराउनुहुन्छ। नूरद्वार सुख पहली भूमे अब हामी दोस्रो भूमबाट प्रथम भूममा आयौँ। त्यहाँको विशेषता नै छ मुख्य दरवाजाबाट भित्र प्रवेश गरेर हामी मूल मिलावतर्फ जाने हो। सुख अव्वल भूम नुरपुर अव्वल भूम भनेको प्रथम भूमको त्यो दिव्य शोभामा हामी अब आनन्दित भइरहेका छौँ। त्यहाँ पुर झैँ प्रवाह झैँ सागरको छाल झैँ त्यहाँको दिव्य प्रकाश झललाकार छ मुख्य दरवाजामा। फिरता सुख सब नूर में अब फिरता भनेको वरिपरि घुमेको बाहिरिहार मन्दिरको शोभा चारैतर्फ घुमेको वरिपरि त्यस्तो दिव्य शोभाहरूको हृदयमा स्थिरता गर्दै धारण गर्दै हामी अब मूल मिलावा बीचको जुन चोक छ गोल हवेली छ मूल मिलावमा प्रवेश गर्दैछौँ। मध्य नूर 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 अब प्रथम हवेली गोल हवेली मूल मिलावमा हामी प्रवेश गर्दछौँ। त्यसको बीचमा मध्यमा नूर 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 तीनवटा नूरको मतलब भयो राज्य श्यामाजी अनि ब्रह्मात्माहरू हामी प्रकाशमय दिव्य शोभाका साथमा मूल मिलावमा विराजमान हुन्छौँ। इत नूर खिलवत धनी की इत भनेको यहाँ यो मूल मिलावमा खिलवत भनेको एकान्त स्थान धाम धनीको यो एकान्त स्थान हो। यो राज्य महाराजको यो महामिलनको स्थान हो। रुहे नूर मोमिनो न्यामत यो ब्रह्मात्माहरूको न्यामत हो, यो सम्पत्ति हो, अखण्ड भण्डार हो, आनन्दको सागर यहाँ छल्केको छ। नूर मेला मूल मोमिनो ब्रह्मात्माहरूको मूल मेला मूल हाम्रो मिलनको स्थान यही मूल मिलावा हो। बीच धनिका नूर तखत त्यो मूल मिलावाको बीचमा तखत भनेको सिंहासन छ। राजश्यामाजीको दिव्य सिंहासन तेजोमय प्रकाशमय देखिन्छ। श्री राज श्यामाजी रुहे नूर ठौर यो ठौर त्यो ठाउँ यो प्रकाशमय मूल मिलावमा श्री राजी महाराज श्याम महारानी सहित हामी ब्रह्मात्माहरू त्यहाँ बस्दछौँ। धनी जात नूर वाहेदत्त भनेको अद्वैत यो अद्वैत भूमि हो। धनीको जात भनेको ब्रह्मात्माहरूको यहाँ यो अद्वैत भूमिका राज्य महाराज श्याम महारानी र हामी ब्रह्मात्मा सहित हाम्रो अद्वैत र अखण्ड भूमि यो स्थान मूल मिलावा दिव्य शोभाले ओतप्रोत छ। कहे श्री महामत नूर बिलन्द में श्री महामती भन्दै हुनुहुन्छ नूर बिलन्द भनेको दिव्य अखण्ड परमधाममा यो रहेको यो अद्वैत भूमि अद्वैत स्थान मूल मिलावा त्यही नै हामीले आफूलाई एकीकृत गर्नुपर्दछ। ए अपने नूर जागृत यो नूर जागृत हुने ठाउँ हो। यो मूल मिलावा भनेको चाहिँ हाम्रो अन्तिम रूपमा आत्म जागृति गर्दै मूल मिलावामा केन्द्रित हुने यो स्थान हो। ए अपने नूर जागृत
श्री राज श्याम जी दुहे नूर ठौर धनी जात नूर दत्त कहे श्री महामत नूर विलंद में अपनी नूर जागृत अपनी नूर जागृत। बोलो श्री अखंड परम धाम को प्रणाम। सुंदर शाह जी।